यस कार्यक्रमका सभापति महोदय तथा नुज खलका अध्यक्ष देवेन्द्र श्रेष्ठज्यू र यस कार्यक्रमका प्रमुख अतिथि पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू र यस कार्यक्रमका अतिथि डाक्टर राजेन्द्र र नुज खलका सम्पूर्ण पदाधिकारीहरू सदस्यहरू र अनि दाजुभाइ दिदीबहिनी पत्रकारवृन्द सबैमा मेरो नमस्कार छ। म मेरो बोलाइ के बोल्छु भनेर सानो आउटलाइन 2 मिनट चाहिँ सुनिदिनु हुन यस कार्यक्रमका प्रमुख अनुरोध गरेको थिएँ, उहाँले मान्नुभयो। म छोटकरीमा भन्छु। अब नेपाल र चीनको सीमा सम्बन्धमा प्रशस्त उहाँले अब बोलिसक्नु भएको छ। म यसमा के भन्न चाहन्छु भने अहिले नेपालमा हुम्लाको लिमी नामखाको भूभाग चीनले मिचेको हो कि होइन, यो कुरो आएको छ। हामीले प्रश्न गर्नुपर्छ। म प्रश्नसँग के भन्छु भने हामीले पहिलेका 7वटा डकुमेन्ट हेऱ्यौँ भने चीनले हुम्लामा सीमा मिचेको छैन। 7वटा डकुमेन्ट म पूर्व परराष्ट्र मन्त्रीज्यूलाई सुनाउन चाहन्छु। उहाँलाई ज्ञात पनि छ। सीमा सन्धि 1961 को, त्यसपछि सीमाङ्कन 1961-62 सीमाङ्कन भएर 79वटा मूल खम्बा र 20वटा सहायक खम्बा चाहिँ गाडिएको छ। उहाँले बराबर भनिराख्नु भएको छ। त्यो नक्साको कोअर्डिनेट अक्षांश देशान्तर उचाइ हेर्दाखेरि र त्यसपछि आएर नक्सा हेर्दा 56वटा नक्सा भएको छ नेपाल र चीनको बिचमा। र नक्सा बनाउँदाखेरि नेपाल र चीनको बिचमा पानी ढलोको श्रृङ्खलाको धारलाई सीमा मानिएको छ। वाटरसेड प्रिन्सिपल लिएको छ। त्यो वाटरसेड प्रिन्सिपललाई लिएर नक्सालाई आधार मान्यो भने मिचिएको छैन। सीमा प्रोटोकल नेपाल र चीनको परराष्ट्र मन्त्रीहरूको बिच सीमा प्रोटोकल रिन्यू भएको छ। 1963 पहिलो भयो, 1979 दोस्रो, 1988 तेस्रो, अब 2006 देखि अर्को हुँदैछ। यो हेर्दाखेरि र अर्को हेर्नुहोस्, महत्त्वपूर्ण कुरो सीमाको प्रतिवेदन 2021 तत्कालीन पञ्चायत मन्त्रालयमा बुझाइएको छ। त्यो हेर्दा अर्को छ अन्तर सीमा खर्क चरीचरण 2040 असोज 14 गते नेपाल र चीनको बिचमा सम्झौता भएको छ। अर्को 7औं कागजात सम्वत 1852 पुस 9 गते नेपालको अम्बाले नेपालकै त्यसको तत्कालीन राजा रणबहादुर शाहले लेखेको चिठी छ। यी 7वटा दस्तावेज हेरेर भिडाउने हो भने हुम्लामा नेपालको सीमा मिचिएको छैन। तर अहिले अवांछित तत्त्वहरूले यी कुराहरू गरेका छन्। अर्को म भन्न चाहन्छु, मन्त्रीज्यूलाई सुनाउन चाहन्छु। त्यसपछि उहाँ पाल्नुभयो हुन्छ। नेपाल र भारतको बिचमा उहाँले सबै कुरा भनिसक्नुभयो। म सैद्धान्तिक र फिल्डमा मैले भोगेको कुराहरू म भन्छु। नेपाल र भारतको सिमाना चाहिँ नेपालीले भनेको छ, राति सुत्दा नेपाली थियौँ हामी, भोलिपल्ट भारतीय भइरहेका छौँ। दुःख दर्द सायद मन्त्रीज्यूले पनि सुनिसक्नु भएको छ। जङ्गे खम्बा नम्बर 209 हुनाको कारणले कञ्चनपुरको पुनर्वासमा हाम्रो गोविन्द गौतम, अब 26 वर्षीय गोविन्द गौतमले भारतीय एसएसको गोली खाएर मर्नु पर्यो। कञ्चनपुरको पुनर्वास क्षेत्र गयो। अब अर्को कुरा छ, झापा भद्रपुर नगरपालिका नजिकै मेचीको विशाल खम्बा छ, जङ्गे खम्बा, विशाल खम्बा। त्यो विशाल खम्बा मूल खम्बा होइन अरे, त्यो त साँची खम्बा अरे, लुरे खम्बा अरे। के हो यो भनेको? अर्को कुरो मन्त्रीज्यूले पनि भनिसक्नुभयो, दार्चुला ब्यास गाउँपालिकाको मालघरको तुइन काट्दाखेरि हाम्रो अहिलेको वर्तमान सरकारले के भनेदेखि भारतीय एसएसपीको अब रहेछ त्यहाँ, तर उसले फुस्काएको होइन, संलग्नता छैन भन्नुभएको छ। कत्रो विडम्बनाको कुरो। आँखोदेखि हाल गर्ने ऊभन्दा अगाडि 4 जना पहिले तरेको मान्छे छ, 5औं जना उतर्दाखेरि खुस्काएकै हो भन्छ, तर अहिले यो भन्दैन। यो कारणले अर्को कुरो म चुच्चे नक्साको प्रकरण
मन्त्रीज्यूलाई यो कुरा म भन्छु भनेर। अनि अर्को मैले यहाँ भन्न खोजेको मन्त्रीज्यूलाई सुनाउन खोजेको चाहिँ वर्तमान सरकारले जनगणनाको सुरुवात गर्यो प्रारम्भिक, अब कार्तिकदेखिको गर्छ होला। वर्तमान सरकारले कालापानी लिपुलेक लिम्पियाहुरा अथवा चुच्चे नक्सा क्षेत्रको जनगणना नगर्ने रे। हेर्नुहोस् त्यत्रो अथक परिश्रम गरेर तत्कालीन सरकारले निकाल्यो। म के भन्छु भनेदेखि नेपालमा जङ्गबहादुर नै एउटा प्रधानमन्त्री थियो जसले सन् 1865 अप्रिल 7 नेपालगञ्जको जमुना क्षेत्रको 160 बिघा अङ्ग्रेजले मिच्यो, खम्बा सार्यो 71 देखि 79 सम्मको भनेर फिर्ता गर्नुपर्छ भन्दाखेरि फिर्ता गरेको थियो जङ्गबहादुर राणाले नेपालको प्रधानमन्त्री मध्ये। दोस्रो प्रधानमन्त्री केपी शर्मा ओली, उनलाई तारिफ गरेको होइन मैले, कि उनै एउटा प्रधानमन्त्री थिए चुच्चे नक्सा निकालेर लिपुलेक कालापानी लिम्पियाहुरा क्षेत्रको नेपालको हो भनेर नक्सा निकाले। यद्यपि उनले तत्काल जमिनै फिर्ता लिन्छु नि, नक्सा निकाल्ने त चुड्केको भरको कुरो हो, जमिनै फिर्ता लिन्छु भनेका थिए। कार्यकाल पुरा 5 वर्ष गर्न सकेनन्। सायद 5 वर्ष गरेको भए जमिन फिर्ता ल्याउँथ्यो कि। यो मैले मन्त्रीज्यूलाई अब सुनाउन खोजेको हुँ। मैले त्रिदेशीय बिन्दु आवश्यक छैन नि अहिलेको सरकारलाई, हेर्नुहोस् अघि। त्यसपछि आएर अन्तिममा चाहिँ म के भन्छु भनेदेखि चाहिँ अब आएर सीमा नेपाल र भारतको सीमा हदैसम्म दुरुपयोग गरेको कुरा आएकोमा अहिलेको सरकारले कानमा तेल हालेर बसेको छ। र यी सबै कुराहरू समस्या मात्रै उकाल्ने होइन, समाधानको कुरो चाहिँ मन्त्रीज्यूले भनिसक्नु भयो। शान्तिपूर्ण तरिकाले एउटै टेबलमा आँखा जुदाएर वार्ता गर्नुपर्छ। हामी नेपाली सक्षम राम्रो भएर भनेदेखि त्यतिकै जान्छ, हामी हेरेर जान्छौँ। त्यस कारणले यदि वार्ताद्वारा सफल भएन भने के गर्ने भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रको ढोका खज गर्नु पर्छ। मैले मन्त्रीज्यूलाई सुने। मन्त्रीज्यू धन्यवाद छ धेरै मन्त्रीज्यू। अब म आफ्नो भनाइ लाग्छु। पूर्वोक्त मन्त्रीज्यूले 35 मिनट दिनुभयो, उहाँभन्दा पूर्व डाक्टर राजेन्द्रले 40 मिनट दिनुभयो। यसैको इर्दगिर्दमा 20-25 मिनटमा सुन्नु, किनभनेदेखि थाकिसक्नुभएको छ तपाईँहरू सुन्दा। त्यस कारण म छोट परिवार भन्छु। अब म के भन्छु भनेदेखि चाहिँ खास गरेर हामीले सिमानाको कुरा गर्दाखेरि, नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल र चीनको पनि कुरा गर्नुपर्छ, नेपाल र भारतको पनि कुरा गर्नुपर्छ। यो एउटा सिमानाको दुईटा पाटा हो। एउटा सिक्कामा 2 रुपियाँको डबलको सिक्कामा 2 पाटो हुन्छ। त्यस्तै सिमाना भनेको अब सीमाङ्कनको कुरो र सीमा व्यवस्थापनको कुरा पनि, र नेपाल र चीनको, नेपाल र भारतको। अब मन्त्रीज्यूले भनिसक्नु भएको छ, म स्वर्गीयले भन्छु। हेर्नुहोस् नेपाल र चीनको सीमा चाहिँ सन् 1960मा सीमा सम्झौता हो। 61मा सीमा सन्धि भयो। 61-65मा सीमाङ्कन भयो। 79 खम्बा गाडीले खम्बाको ल्याटिट्युड लङ्गिट्युड इत्यादि भयो। सीमा प्रोटोकल पनि भयो। मैले तपाईँलाई भनिसकेँ। नवीकरण पनि भयो। अब 4थो सीमाङ्कन गर्ने बेला भएको छ है। र अब मैले तपाईँलाई जानकारी गर्न खोजेको चाहिँ सन् 1961-65मा नेपाल र चीनको बिचमा प्राविधिक तरिकाले सीमाङ्कन गर्ने बेलामा 32 ठाउँमा तेरो परेको। 32 ठाउँ। सगरमाथा पनि चीनले दावा गरेको। तर हेर्नुहोस् दुई वर्षको समयावधिमा सम्पूर्ण समाप्त भयो। कसरी समाप्त भयो? पञ्चशीलको सिद्धान्तले नेपाल र चीन अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रमा समान हक अधिकार भएका देश हुन् भन्ने दृष्टिकोणले पञ्चशीलको सिद्धान्त त भइगयो। अब वाटरसेड प्रिन्सिपल भनेको पानी ढलोको धार छुरी जस्तो धारलाई सिमाना मानेर गर्ने भन्दाखेरि तलमाथि पर्दैन हो कि। त्यस कारणले गर्दाखेरि अब अर्को चाहिँ अब प्रोटोकल रिन्यू गर्ने कुरो छ। अब म तपाईँहरूलाई अब अहिलेको हुम्लाको कुरामा छोटो भन्छु। मैले भनिसकेँ हुम्लामा सीमा मिचिएको छैन। के कारणले? पुराना 7वटा दस्तावेजहरू हेर्दाखेरि चाहिँ मिचिएको छैन सिमाना है। तर अहिलेको सरकारले सीमा मिचिएको छ हुम्लामा भनेर चाहिँ अब नेपाली काङ्ग्रेस पार्टीले चाहिँ प्रतिवेदनै आह्वान गरेको थियो। अहिले अब त्यो जाँचबुझ गर्न गृहको सशस्त्रको टोली अहिले हुम्लामा छ।
नामखातिर पुग्न नसकेर हकेर अहिले हिल्सातिर लागेको छ है। त्यस कारणले गर्दाखेरि मैले भने नि 7वटा डकुमेन्टहरू हेर्दाखेरि सीमा मिचिएको छैन भनेर मैले भने। त्यो डकुमेन्ट राम्रोसँग अध्ययन गर्नुपर्छ। हेर्नुहोस् अब मैले भने नि सीमा सम्झौता गरेर सीमाङ्कन गर्दा सन् 1961 पछि 32 ठाउँमा तेरो परेको थियो। 32 ठाउँमध्ये अहिलेको हुम्ला लिमी नामखाङ पनि एउटा विवाद परेको कुरा थियो। हेर्नुहोस् अब तर त्यो बेलामा दुई पक्षका बिचमा सौहार्दपूर्ण कुराकानी भएर समाधान भयो। यो कुरो चाहिँ हेर्नुहोस् अब सीमा प्रतिवेदन 2021 तत्कालीन पञ्चायत मन्त्रालयमा बुझाएको छ। नारायण प्रसाद राजभण्डारीको संयोजकमा बनेको त्यो प्रतिवेदनमा के लेखिएको छ भने हेर्नुहोस् अब त्यो अहिलेको हिमी नामखाको विवादको कुरा गर्दाखेरि त्यो बेलामा नेपाली जनताले के भनेको रहेछ भनेदेखि हाम्रो बाबुबाजेले त हाम्रो भेडा च्याङ्रा खच्चर गधा उपर लगेर चढाउँथ्यो, अहिले चीनले त सिमाना यता भन्छ नि त के हो भनेर भन्न थाल्यो कि। अनि दुईटा देशको बिचमा कुराकानी भयो। अब सरकारी स्तरमा कुराकानी गयो भन्दाखेरि चीनले के भन्यो भनेदेखि हो तपाईँको जनताले भेडा बाख्रा सीमावर्ती जनताले भेडा च्याङ्रा इत्यादि यहाँ ल्याउँथ्यो, तर हेर्नुहोस् त्यो नेपाली बासिन्दासँग हामी चिनिया अधिकारीले शुल्क लिन्थ्यौँ, प्रति चौपायाको शुल्क लिन्थ्यौँ। नगद तिर्न नसक्नेले चौरीको घिउ किन्थ्यो, भेडाको घिउ किन्थ्यो। त्यसकारण हाम्रो भूमिमा भएको हुनाले तपाईँले पनि घिउ तिर्नुभयो इत्यादि तिर्नुभयो भनेपछि तत्कालीन यो कुरो चाहिँ हुम्लामा बैठक गरेर आएका नेपाली प्रतिनिधिमण्डलले काठमाडौँमा आएर त्यस बेलाको मन्त्रीमण्डलमा प्रस्तुत गरेको। मन्त्रीमण्डलमा प्रस्तुत गरेपछि के भनेदेखि अब यो विवाद हुने भयो, यसलाई सुल्टाउने के उपाय गर्नु पर्यो भनेर भन्दाखेरि पानी ढलको सिद्धान्त अपनाउनुहोस्। पानी ढलको सिद्धान्त अपनाउँदाखेरि त्यो नेपालीकोले भेडा च्याङ्रा चराएर पैसा दिएको त्यो चीनतर्फ पर्छ या नेपालतर्फ पर्छ, जहाँसुकै परोस्, तर पानी ढलको सिद्धान्त अपनाउनु भनेर भन्दाखेरि पानी ढलको सिद्धान्त अपनाइयो। मन्त्रीज्यूले पनि भन्नुभयो 11 नम्बरको टाकुले डाँडामा 11 नम्बरको पिलर गाडिएको छ। त्यसपछि आएर लगभग 37-38 किलोमिटर उत्तर पूर्वतर्फ 12 नम्बरमा लाप्चे भैयाङमा चाहिँ अर्को 12 नम्बरको खम्बा गाडिएको छ। त्यो दुईटा खम्बाको बिचमा पानी ढलोबाट सीमा गएको छ। हेर्नुहोस् दुईटा खम्बा सोझो स्काई डिस्टेन्स तानेको भएदेखि अब अर्कै कुरा हो, त्यो मिसियो पोइन्ट हरिन्थ्यो होला। तर दुईटा 11 नम्बर र 12 नम्बरको सीमा खम्बाको भित्र पानी ढलो यसरी घुमेर खोलोमा पुगेको छ। पहाडको टाकुरोमा डाँडोको टाकुरो अनि पानी ढलोको श्रृङ्खलाको छुरीको धार जस्तो धारै धार जाँदाखेरि चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ नक्सा अध्ययन गर्दा चाहिँ त्यो उता पानी ढलोबाट उत्तर पश्चिमतर्फ पर्दो रहेछ। अनि त्यसरी आएर तत्कालीन मन्त्रीमण्डलले नै सन् 1962मा यो समाधान गरिसकेकोमा अब फेरि अब यो कुरो आयो। यो किन आयो त भन्दा म अब सञ्चार जगतमा आएको कुरा म गर्छु। नेपाली काङ्ग्रेसका उपसभापति विमल निधि, हुम्लाका सांसद पूर्व मन्त्री जीवनबहादुर शाही, हुम्लाका अर्का सांसद रङ्ग शाही उहाँहरूले चाहिँ अब मिचेको छ भन्नुभयो कि जीवनबहादुर शाही फिल्डमा हेर्न जानुभयो। फिल्डमा गएर 11 नम्बर पुग्दाखेरि ल 11 नम्बरको खम्बा पाइएन, चीनले त ठ्याक्कै बिगारेर मिचेछ भनेर भन्नु। त्यसको पर्सिपल्ट ए पाइयो है 11 नम्बर त पाइयो। हेर्नुहोस् है पाइएन, मिच्यो। अब 12 नम्बरमा जानुभयो उहाँहरू तत्काल हेलिकप्टर लिएर। अब प्रदेशको मुख्यमन्त्री शाही नै हुनुहुन्छ, मैले नाउँ बिर्सेँ, उहाँहरू हेलिकप्टरमा लिएर जानुभयो। अनि 12 नम्बर पुगेरमा जाँदाखेरि जीवनबहादुर शाहीले चाहिँ यो त नयाँ बनाएको छ, यो सँगै अब बालुवा थुपारेको छ, गिटी थुपारेको छ, बाख्रा बनाएको छ भनेर भन्नु। ए बाबा त्यो जहिले बनाएको भए तापनि सन् 1965मा 11 नम्बर 12 नम्बरको पिलरको अक्षांश देशान्त उचाइ छ। अहिले GPS पद्धतिबाट त्यो यन्त्र एउटा त्यो 12 नम्बरको पिलरमाथि यन्त्र राख्ने बित्तिकै सेटेलाइटको सहायताले अब त्यो
कोअर्डिनेट दिन्छ, WGS 84 भन्ने कोअर्डिनेट दिन्छ। त्यसलाई एभरेस्ट स्क्वाइरमा कन्भर्ट गरेर हेरेपछि तुरुन्तै मिसिएको छैन चालमै छ नि। यो प्राविधिक कुरो केही नगर्ने, पानी ढलेको सिद्धान्त अपनाएको कुरोको बारेमा आँखा बन्द गर्ने अनि मिसियो भन्ने कुरो गरेको छ। मैले यो जहाँ पनि भनेको छु, मेरो यही सम्बन्धी लेख सायद हिमाल खबर पत्रिकामा 2-4 दिनमा निक्लन्छ होला। उसैले धेरै कर गरे मलाई, अब भन्नुहोस् भनेर भनेपछि उहाँहरू मिचेको छ भन्नेमा पार्ने मैले लेखमा लेखेको छु, मिचेको छैन भनेर लेखेको छु। सायद त्यही सदा तलमाथि पऱ्यो भने तपाईँलाई म ठिक गर्छु भनेको छु है। यो कुरो छ नेपालको चिनको बारेमा। अब नेपालको चिनको बारेमा के अहिलेसम्म एउटा पनि समस्या छैन त भन्दाखेरि मैले भने पहिले नै 32 ठाउँमा 13 बेला पठाएको छु। सगरमाथाको कुरो दुईटा देशको प्रधानमन्त्रीको बिचमा कुरा सल्टियो। चीनको प्रधानमन्त्री चाउ एन लाईले नेपालको राजकीय भ्रमण गरेर जम्मै काम सम्पन्न गरेपछि सम्वत 2017 साल वैशाख 16 गतेका दिनमा सिंहदरबारको ग्यालरी बैठकमा पत्रकार सम्मेलन गरे। साँझमा चाहिँ पत्रकार सम्मेलन गरेपछि अनि उनले घोषणा गरे कि नेपाल र चीनको बिचमा सगरमाथा झोमोलोङको बारेमा हाम्रो विवाद थियो, कुराकानी भइराखेको थियो। चीन सरकार अहिले भन्न चाहन्छ सगरमाथा नेपालकै हो। हेर्नुहोस् है, तत्काल समाधान भयो। यदि त्यो बेलामा समाधान नभएको भए सगरमाथा कसको भनेर अहिलेसम्म दुविधा पर्थ्यो होला। वर्षको करोडौँ डलर आउने मागी खानु भाँडो नेपालको राजस्व सङ्कलन गर्ने चाहिँ कता हो भन्ने पर्थ्यो होला र त्यहाँ चढ्ने मान्छेले पनि रोयल्टी कतै पनि नतिरिकन चाहिँ चढ्थ्यो होला। तर समाधान भयो। त्यो पत्रकार सम्मेलन गर्दा चावेलाले गर्दा रमेशनाथ पाण्डे, पछि परराष्ट्र मन्त्री पनि हुनुभयो रमेशनाथ पाण्डे, थाहा छ होला। पत्रकार हुँदो रहेछ नयाँ सन्देश कि के पत्रकार जुरुक्क उठेर चावेलालाई सोधेछ, प्रधानमन्त्री महोदय तपाईँले हिजोको दिनसम्म झोमोलोङमा चीनको हो भनेर भन्नुभएको थियो, आज किन एकाएक त्यो सगरमाथा चाहिँ नेपालको भन्नुभयो भनेर प्रश्न गरेपछि चावेलाले जवाफ दिएछ, पत्रकार महोदय तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चीन भ्रमणमा आएका थिए। त्यो बेलामा प्रमाण दुवैतर्फ हामीले एक्सन गरेका थियौँ। तपाईँको प्रधानमन्त्रीले नेपाली कागजमा लेखेको हाते नक्सा, हाते विवरण इत्यादि हामीलाई दिनुभएको रोगमा चीनको भनेर एक मुठा प्रमाण भिडाएर पठाएका थियौँ। तपाईँको प्रधानमन्त्री गइसकेपछि हामीले चीन सरकारले त्यो प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले दिएको प्रमाण जाँच्यो। 4 तहमा जाँच्यो। प्राविधिक, प्रशासनिक, कूटनीतिक, राजनीतिक तहबाट जाँच्दाखेरि चीन सरकारले यसरी जाँच्दाखेरि चीन सरकारले विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रधानमन्त्रीले दिएको डकुमेन्ट जेन्युन भनेर चीन सरकारले निर्णय गरेको हुनाले अहिले मैले तपाईँलाई सगरमाथा नेपालको भनेको हुँ। हेर्नुहोस् है, सौहार्दपूर्ण तरिकाले परालको त्यान्द्रोको प्रमाणका कारणले अब चीनले नेपालको भन्यो होइन त। त्यो प्रमाण त्यान्द्रो कहाँबाट लैगएर छ विश्वेश्वर प्रसाद कोइरालाले? इतिहास शिरोमणि बाबुराम आचार्यको नाउँ तपाईँले सुन्नुभएको होला। प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला नेपालको राष्ट्रिय झन्डा गाडीमा हल्लाउँदै इतिहास शिरोमणिको कटेरोमा पुगेछ, छाप्रोमा पुग्यो। अनि सबै कुरा अब इतिहास शिरोमणिले प्रमाण दिए। अर्कोचोटि पनि फेरि गए विश्वेश्वर, अर्को नक्सा सक्सा, किनभने सगरमाथा नामाकरण गर्ने नै इतिहास शिरोमणि बाबुराम आचार्य। सम्वत 1994 पुस 8 गतेको म्यागजिन, मैले बिर्सेँ अहिले, नेपालको लिटरेचर शारदा भन्ने म्यागजिनमा उसको लेख निक्लिएको छ। सगरमाथा हो यो, झोमोलोङमा पनि होइन, एभरेस्ट पनि होइन भनेर उसले निकालेको हुनाले उसले दिएको प्रमाण अनुसार अब चीनले मान्यो। मैले यहाँ भन्न खोजेको विद्वत वर्ग हाम्रो डाक्टर राजेन्द्रले भन्नुभयो, वर्कआउट गरेर त्यत्रो लिएर आउनुभएको छ। यस्ता कुरामा चाहिँ विद्वत वर्गको भनाइ डकुमेन्ट मान्नुपर्छ सरकारले, उनीहरूसँग सल्लाह गर्नुपर्छ, उनीहरूसँग भएको प्रमाण लिनुपर्छ। अनि त्यसपछि सरकारले एउटा अडान लिएर राजनीतिक
प्रशासनिक दृष्टिकोणले अडान लिएर गयो भने हाम्रो सीमा समस्या समाधान हुन्छ। मैले चीनको बारेमा के भन्ने, अब भारतको बारेमा मैले तपाईँहरूलाई अब मन्त्रीज्यू हुँदाखेरि पनि भनिसकेँ। अब राति सुत्दाखेरि चाहिँ अब नेपाली, भोलिपल्ट उल्टा भारतीय। इलामको माने भन्याङमा 6 घर धुरी पेम्बा भोटिया भन्ने समेत गरेर 6 घर धुरीको मान्छे राति मस्त सुतेको। भारतीयहरूले आएर राति चाहिँ 71 का मुनि 22 नम्बरको सीमा खम्बा लगभग सिमानाबाट 30 मिटर जति नेपालतिर चापेर गाडिएछ। भोलिपल्ट त्यो पेम्बा उठेर पिसाब गर्न जाँदाखेरि त सीमा खम्बा गाडिरहेको। ओहो लो खम्बा गाडेर चाहिँ हामीले त भारततर्फ पायो त, अब त यो के हो भनेर हल्ली खल्ली मिचेछ। त्यही कारणले राति सुत्दा नेपाली भएर सुतेको। भारतीयले त्यो खम्बा कसैले चाल्न पाएर मध्यरातमा गाड्दाखेरि नेपाली चाहिँ भारतीय भइरहेको। यस्तो दुर्दशा अवस्था हाम्रो छ। अर्को मैले भने कञ्चनपुर पुनर्वासको गोविन्द गौतम युवक अनाहकमा भारतीय एसएसबी थानेदार यादव नै हो क्या, उसको गोली लागेर चाहिँ मर्नु पर्यो। त्यहाँ अब पुनर्वास एरियामा 200 नम्बरको खम्बा नभएको हुनाले गर्दाखेरि सिमाना यता हो कि उता हो, पुनर्वासतिर हो कि अब भारततर्फ हो भनेर जहिले पनि झगडा पर्दो रहेछ। त्यो झगडा पर्ने ठाउँमा एउटा थुम्को रहेछ। त्यो थुम्कोलाई कारगिल डाँडो भनेर नाम राखेको छ। काश्मीरमा भारत र पाकिस्तानको बिचमा कारगिलमा समस्या छ नि, त्यसलाई नामै कारगिल डाँडो भनेर राखेको छ। अब त्यो गोविन्द गौतम किन मर्नु पर्यो भने जङ्गे खम्बा 200 नम्बर नभएको अरे। ताली 200 नम्बर भइदिएको भएदेखि त्यो गोविन्द गौतम नेपाली नागरिक मर्नु पर्ने थिएन। र अब त्यसपछि आएर हाम्रा तत्कालीन उपप्रधानमन्त्री विमलेन्द्र निधि गृहमन्त्री पनि थिए, उनले 10 लाख रुपियाँको चेक नेपाल सरकारबाट बनाएर त्यो गोविन्द गौतमको जान परिवारलाई दिए। मैले यहाँ प्रश्न गर्न खोजेको, एउटा नेपाली युवाको मोल 10 लाख के हो यो? फेरि यस्तो कुरोहरू अब यो रोकथामको कुरा किन गरिँदैन? यसै प्रसङ्गमा मन्त्रीज्यूले भनिसक्नुभयो, ब्यास गाउँपालिकाको कुरो पनि गरिसक्नुभयो, तुइन काण्डको कुरा गर्नुभयो। अघि 33 वर्षीय नेपाली नागरिक जयसिंह धामी तुइनको तारबाट तानिँदै गर्दाखेरि अब टुँडे रुखको फेदमा फिन्का मारेर गरिरहेको त्यो फलामको डोरी एसएसबीले सर्लक्क फुकालिदिँदाखेरि चाहिँ त्यो तारको डोरी लत्रेर महाकाली नदीको पानीमा पुग्यो। पानीमा बजारियो जयसिंह धामी बजारिने बित्तिकै उनको हातबाट लट्ठा खुस्क्यो, पानीमा बगे, कता गए अहिलेसम्म पत्ता लागेको छैन। त्यो बेलामा गृहको सहसचिव गएर सोधीखोजी गरे, कुराहरू गरे है। त्यो बेलामा अब गृहको सहसचिवले भारतसँग अनुरोध गर्यो, हामीले ड्रोन ल्याएका छौँ, नेपाल प्रहरीले ड्रोन उडाएर कमसेकम लास त चाल पाऊँ। हाम्रोतिर नभएर भारततर्फ ढुङ्गा ठुल्ठुलो अक्कर छ, त्यो ढुङ्गाको अक्करमा लास अड्केको छ कि पाऊँ भन्दाखेरि भारतले हुँदैन, ड्रोन उडाउन दिँदैनौँ। किन दिँदैन? किनभने भारतीय एसएसबीले मारेको ठहर छ भनेर चाहिँ ड्रोन उडाउन नदिएको हेर्नुहोस्। अब नेपाल र भारतको सम्बन्ध यही हो कि होइन? तपाईँहरू आफै भन्नुहोस्। हो कि हामीले भने जे पनि भारतले भनेको मान्नुपर्ने, नेपाली सरकारी डेलिगेसनले ड्रोन उडाउनलाई सहयोग गर्नुहोस् भन्दाखेरि भारतले सहयोग नगर्ने के हो? त्यसकारण हाम्रो वर्तमान सरकारको भनाइ के छ? त्यो पनि अब भारतलाई डिप्लोमेटिक नोट यो बारेमा दिन हिचकिचायो। हामी जस्ता 2-4 जना अर्ध काँचो भनौँ कि अर्ध पागल भनौँ कि अर्ध सिल्ली भनौँ, उनले हामीहरूले प्रेसर गर्दा बल्ल एउटा नोट बस्दा डिप्लोमेटिक नोट हल्का नोट पठाएको छ। अब नेपाल सरकारले उसलाई पनि जयसिंह धामीको परिवारलाई पनि 10 लाख रुपियाँको चेक दियो। हामी तपाईँको ज्यानको मोल 10 लाख अघि के हो यो? हाम्रो ज्यानको सुरक्षा, हाम्रो व्यक्तिगत सम्पत्तिको प्रत्याभूति सरकार गर्नुपर्छ। चाहे जुनसुकै सरकार आओ, काङ्ग्रेसको सरकार आओ कि काङ्ग्रेसको सरकार आओस् कि के अरे माले एमाले बिमाले सिमाले इत्यादिको सरकार आओस्, जो पनि म त एमाले बिमाले सिमाले भन्छु। किनभने एमाले फुटेर वामदेव माले भएको थियो, त्यो फुटेर सिमाले भनेको शिवको मैनालीको माले
त्यो पनि फुटेर जेमाले जगत मैनाले जगत बोगटीको बनाएको थियो। अहिले एमाले माधव नेपाल फुट्दा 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 टुक्रा टुक्रा हाम्रो राष्ट्रियता कहाँबाट आउँछ? हामी त नेपालभरिको राजनीतिक दल एकजुट हुनु पर्यो, एकमुख हुनु पर्यो सीमा बचाउनुको निमित्त। मलाई अहिले झट्ट आयो, मैले टिपेको थिइनँ। चुच्चे नक्सामा जब हाम्रो भनौँ कालापानी लिपिले लिपिएद्वारा मिसियो, तत्कालीन सरकार का प्रधानमन्त्रीले 2 नोभेम्बरमा भारतले न्यू पोलिटिकल म्याप अफ इन्डिया भनेर निकाल्यो 2 नोभेम्बर 2019मा। त्यसको अनि 9 नोभेम्बरको दिनमा चाहिँ प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा सर्वदलीय चाहिँ बैठक बोलाए, विद्युत वर्गलाई पनि बोलायो, मलाई पनि बोलाएको होइन। त्यो बेलामा सारा राजनीतिक दलका मान्छेहरू, महन्त ठाकुर समेत पनि, उपेन्द्र यादवले पनि एकजुट एकमत भएर यो बारेमा त कुराकानी गर्नुपर्छ भारतसँग चाहिँ भनेर एकजुट भएको थियो। हेर्नुहोस् अब त्यो एकजुट भएको हुनाले तत्कालीन सरकारले चुच्चे नक्सा निकाल्न सक्यो। ओके, हामी राष्ट्रियताको मुद्दामा सबै एकजुट हुनु पर्यो। नेपाली के कुन पार्टी हामी के विचारधारा, उहाँ के विचारधारा, त्यसलाई त्याग्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब चुच्चे नक्सा त निकालेको छ, तत्कालीन प्रधानमन्त्रीले निकाल्नुभयो। 2077 साल जेठ 7 गतेको दिन चुच्चे नक्सा प्रकाशित भयो। अब फिर्ता ल्याउने भारा उहाँमा पनि छ, केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीमा पनि छ, हालको प्रधानमन्त्रीमा पनि छ। हेर्नुहोस् अब तर हाम्रा मन्त्री प्रधानमन्त्रीहरू चुच्चे नक्साको बारेमा भारतसँगको कुराकानी गर्नु पर्यो भने खुट्टा लुक कमाउँछन्। किन कमाउँछन् भनेदेखि उहाँहरूको कुर्सी, पदको कुर्सी 10 रेक्टरको भूकम्प आएर हल्ला उडाएर उहाँहरूलाई कुर्सीमा 10 रेक्टरको भूकम्प आउला। ल हेर्नुहोस् अब अर्को गोविन्द गौतम मार्नु छ, अर्को जयसिंह धामीलाई फेरि अब नदीमा फ्याँक्नु छ। यही हो हाम्रो राष्ट्रियता। हामी तपाईँले दबाब सिर्जना गर्नुपर्छ जुनसुकै सरकार आए तापनि। अघि त्यस कारणले गर्दाखेरि यो मैले राष्ट्रियताको कुरा गरेको छु र अब यो आफ्नो सम्वर्धनको कुरा हेरेको छु। हेर्नुहोस् अब मैले अब भने भद्रपुर मेची पूर्व तपाईँहरू जानुभएको छ भने ठिक्क पूर्व जङ्गे खम्बा छ, जङ्गबहादुरको नाउँबाट गाडिएको जङ्गे खम्बा। सुगौली सन्धि नेपाल र ब्रिटिस इन्डियाको बिचमा 4 मार्च 1816 मा भयो, है मार्चमा भयो। अनि बर्खा लाग्यो, नोभेम्बर डिसेम्बरदेखिको त्यो खम्बा गाड्न सुरु गरेको हो। पहिलो खम्बा त्यही गाडिएको। हेर्नुहोस् किन पहिलो खम्बा? सुगौली सन्धिमा के लेखिएको छ भनेदेखि चाहिँ मेचीदेखि टिस्टाको भाग नेपालले 45 भित्र इभ्याकुएट गर्नुपर्छ, 45 दिनभित्र खाली गर्नुपर्छ। किन? त्यो अङ्ग्रेजलाई शङ्का थियो। अरू ठाउँमा त लडाइँ भएको हो, पश्चिमतर्फ किल्ला काङ्गडातिर अब अनेक ठाउँमा लडाइँ भएको हो, तर टिस्टा र मेचीको बिचमा नेपाल र अङ्ग्रेजको बिचको त्यो भूमिमा कहिले पनि मनमुटाउ थिएन, कहिल्यै पनि युद्ध भएन। तर अङ्ग्रेजले सुगौली सन्धिमा हडप्प पारेर हाम्रो भूभाग अनायासले यो युद्ध नभएको ठाउँमा त्यति मात्रै लिएन। हेर्नुहोस् अब केही महिनापछि सिक्किमलाई लाप्चा सरकार भन्थ्यो त्यो बेलामा, टिटालिया टिटी गरेर उसलाई सुम्पियो। हेर्नुहोस् अब हाम्रो कहिले पनि अब झगडा नपरेको। त्यसैले अङ्ग्रेजलाई चाहिँ के शङ्का थियो भने गोर्खाली बहादुर छन्, मान्दैन यो चाहिँ अब टिस्टाको टिस्टा माग्छ उनले भनेर सर्वप्रथम त्यो खम्बा गाड्यो भद्रपुरको पूर्वतर्फ मेची नदीको पूर्वी किनारमा। विडम्बना हेर्नुहोस्, अहिले त त्यो खम्बा मूल खम्बा होइन रे, साक्षी खम्बा रे। मूल खम्बा अर्को गाडेछ। त्यो जङ्गे खम्बा भन्दा 300 मिटर पश्चिमतर्फ नेपालतर्फ भद्रपुर विद्यालयको फुटबल ग्राउन्डको बिचमा आएर सानो पिलर गाडिदिएछ। यो मूल खम्बा हो, यत्रो 1 मिटरको। त्यो चाहिँ 7 फिट जति अल्गो छ। यसैले गर्दाखेरि हामीले अँगालो नै मार्न सक्दैनौँ। त्यत्रो त्यो खम्बा चाहिँ लुरे खम्बा रे। हेर्नुहोस् अब विडम्बना छ। हामी तपाईँ चुप लागेर हाम्रो 300 मिटर चौडा भूभाग त्यहाँ मिचिएको छ।
त्यसकारण यो चाहिँ धेरै विडम्बनाको कुरा। अब म अन्तिममा ल्याउँछु, तपाईँहरू यसो हेर्छु म कसैले हाई त गर्नुभएको छैन है, हाई गर्ने बित्तिकै म बन्द गरिहाल्छु। अब काला पानी लिपिले रुपियाँमा अहिले सरकारले जनगणना नगर्ने, हिजोदेखि प्रारम्भिक जनगणनाको कुरा सुरु भइसक्यो। अब रेखाङ्कन त्यतिखेरलाई कार्तिक 21 गतेदेखि गरे। हेर्नुहोस्, हामी यस्ता छौँ, हाम्रो सरकारको मेसिनरी यस्तो छ, चुच्चे नक्सा निकालिसक्यौँ हाम्रो नेपालको भनेर भारतले पनि नोट गरेको छ, केही प्रतिक्रिया दिएको छैन। हाम्रो पूर्व तत्कालीन परराष्ट्र मन्त्रीले 5वटा डिप्लोमेटिक नोट पठायो इन्डियालाई, कुरा गरौँ। विवश भएर चुच्चे नक्सा निकाल्नु पर्यो नेपालले, होइन? त्यो चुच्चे नक्सा निकालेकोमा अहिलेको सरकारले त्यो क्षेत्रको जनगणना नगर्ने रे। मलाई पनि कता अलिकति डरन्न बनेर खटाखुरुक पारेर आर्टिकल लेखेर नयाँ पत्रिकामा पठाएको थिएँ। मङ्गलबार कि बुधबार पठाएको थिएँ। आज शुक्रबार छाप्छ कि भनेको छापेन। सायद आइतबार सोम मङ्गल बुध कहिले छाप्यो भने हेर्नु होला है कृपया गरेर। किन त्यहाँ मैले कुरा गरेको छु, गुनागत तरिकाले चाहिँ मैले भनेको छु। किनभने त्यो त सुगौली सन्धिको बेलामा भएको नक्सा, दस्तावेज, तिरोतिरांश, त्यो सबै प्रमाणले हाम्रो हो नि बाबा। सन् 1819 मा अङ्ग्रेज सरकारले बनाएको नक्सा लिम्पिया जोडाबाट निक्लेको नदीलाई काली केली लेखेको छ। सन् 1827 मा बनेको अर्को नक्सा छ, अल्मोरा डिस्ट्रिक्ट भन्ने छ, त्यसमा पनि लिम्पिया जोडाबाट निक्लेकोलाई काली भनेको छ। 1856 को नक्सा छ, हेर्नुहोस् अब, जुन चाहिँ नक्सामा जङ्गबहादुरको हाते नक्साको विवरण यसमा समावेश गरिएको छ भनेर कलकत्ताबाट अङ्ग्रेजले निकालेको नक्सा छ। त्यहाँ पनि लिम्पिया जोडासम्म नेपालको भनेर त्यो नक्सा बनेको छ। तर वर्तमान सरकारले त्यो पहिलेको ऐतिहासिक नक्सालाई डिस्टोर गरेर नयाँ नक्सा बनाउँदाखेरि एकचोटि नक्सा बनायो लिम्पिया जोडाबाट निक्लेको निम्ति, यो काली होइन, लिपुलेबाट निक्लेको, यहाँबाट निक्लेको काली हो भनेर भन्यो। वर्तमान सरकारले त्यो पनि होइन, त्यो लिपुलेबाट निक्लेको भनेर तलतिर सानो कालीको मन्दिर छ, मन्दिरबाट छासो खोलो निक्लेको छ, सानो तिर्तिरे खोलो। कालीको मन्दिरबाट निक्लेको पो काली खोलो अथवा महाकाली हुन्छ। कहाँ छ लिम्पिया जोडाबाट निक्ला कालीको मन्दिर, कहाँ छ लिपुलेकमा कालीको मन्दिर भनेर भारत सरकारले भनिराखेको छ। हेर्नुहोस्, अब यसमा हामीले वकालत गर्नुपर्ने पुरानो नक्सा, दस्तावेज, सन्धि सुगौलीको सन्धिमा के लेखेको छ धारा 5 मा भनेदेखि नेपालको पश्चिमी सिमाना काली नदी हुनेछ। त्यसको मतलब नेपालका राजा महाराजा र उनको उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त महाकाली नदीको सिमाना पुरा महाकाली हाम्रो हो। तर महाकाली सन्धि के जलविद्युत के सन्धि गर्दाखेरि त्यहाँ त खत्तम पारेर काली नदी सुगौली सन्धिले पुरा हाम्रो भन्छ। त्यो महाकाली सन्धिले चाहिँ के भन्छ भनेदेखि महाकाली सन्धिको एउटा धारामा महाकाली रिभर इज द बोर्डर रिभर अन मेजर स्ट्रेचेस भनेर आधी पार्यो। हेर्नुहोस् है, अब हेर्नुहोस्, अब त्यो आधी पार्दाखेरि पनि हामी चुप लागेर बसेका छौँ, हाम्रो बिछिएको छ है। त्यस कारणले गर्दाखेरि अब म चाहिँ अन्तिममा के भन्छु भने एउटा सिमाना व्यवस्थापनको कुरा सर्लक्क गरौँ। एउटा नेपाल र भारतको सिमाना खुला हुनाको कारणले गर्दाखेरि नेपाल ठुलो पाएको छ। भारतले जहिले पनि भनेको छ नेपालबाट सुरक्षा खतरा छ, खुला सिमाना छ, अनि सुरक्षा खतरा हुँदैन। हिजो छाडी अस्तिका दिन हेर्नुहोस्, अब ढाकाबाट एजेन्टले रोहिङ्ग्या म्यानमारबाट ढाका आएर बसेको छ रोहिङ्गा। त्यो रोहिङ्गाको एकजना श्रीमान नभएको महिलालाई 3टा बच्चा लिएर ढाकाबाट एजेन्टले 2-2.5 लाख रुपियाँ लिएर चाहिँ अनि नेपालको सीमा पार गराएर काठमाडौँको कलङ्कीमा बसबाट ओह्रालेपछि त्यो चाहिँ अब कटकन्दार बेपत्ता भयो। अनि गएर त्यो महिला रुँदै मलाई 2.5 लाख रुपियाँ जस्तो भयो, नबुझ्ने भाषामा अब भनौँ अब बर्मेली म्यानमारको भाषामा बुझ्दै गरेर कलङ्कीको पिँढीमा बसिरहेको रहेछ। एउटा नेपाली के भयो भनेर बुझ्दा चाहिँ यसरी आएको रहेछ। उसले सुझाव दियो हाम्रो अन्तर्राष्ट्रिय सङ्गठन छ
के अरे विदेशको बालुवाटारमा त्यहाँ जानुहोस् न, त्यहाँ तपाईँलाई परिचय पत्र दिन्छ भनेपछि खोज्दै खोज्दै गएर परिचय पत्र लिएछ शरणार्थीको र अब महिनाको 1000 रुपियाँ पाउने भयो। यो मैले भन्न खोजेको खुला सीमा नभएको भए, रेगुलेटेड बोर्डर भइदिएको भए त्यो महिलाको त परिचय पत्र ल्याउनुहोस् भनेर भन्दाखेरि त उसको त बर्मेली परिचय पत्र हुन्थ्यो, पाउँदैनौ तपाईँ भिसा लिएर आउनुहोस् भन्ने थियो नि। यस्तो छ अवस्था। अफगानिस्तानमा तपाईँहरूले काण्ड सुनिहाल्नु भएको होला, तालिबानको सरकार बनेको छ अघि। अब कति अफगानहरू अब पाकिस्तानको बोर्डर, तारबारको बोर्डर खिचोलेर आएर आउँदैछन्। भोलिका दिनमा नेपालमा तालिबानका अब तहल्कादारवालाहरू खुला सीमाबाट नेपालमा आए भने के हुने हेर्नुहोस्। इस्लामिक स्टेटका एजेन्ट जसले चाहिँ आफू मर्न पनि तयार, अरूलाई मार्न पनि तयार, विश्वभरमा धेरै मानिसके। लन्डनको पार्लियामेन्ट बिल्डिङ अगाडि चाहिँ अब बेपत्ता ट्रक चलाएर 8-10 जना मान्छेलाई मार्यो, आफू पनि मर्यो। त्यस्तो मान्छे अब खुला सीमाबाट नेपालमा आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण सीमालाई नियमन गर्नु पर्यो, रेगुलेटेड। तोकिएको क्षेत्रबाट परिचय पत्र देखाएर रेकर्ड राखेर आउने जाने गर्नु पर्यो। अब एउटा अन्तिममा तपाईँ हाइड नगर्नु भएकोले फेरि खुला सीमाको कारण रेड कर्नर नोटिस 32वटा अपराध गरेको यासिन भट्टकल नेपालमा आएछ। इन्डियन पुलिसले खबर गर्यो। खबर गरेपछि नेपाल पुलिसले खोज्दै जाँदाखेरि सीता पाइला यासिन भट्टकल 32 अपराध गरेको, रेड कर्नर नोटिस गर्यो, उसलाई समातेर अनअफिसियली पत्राचार के अरे सुपुर्दगी गर्यो। खुला सीमाले यस्तो भएको भने अब नियमन गर्नुपर्छ। अब तपाईँहरूलाई अन्तिममा भन्नु, नियमन गर्नुपर्छ भनेर सर्वोच्चमा मैले र वरिष्ठ अधिवक्ता चन्द्रकान्त बेवाईले 3 वर्ष अगाडि रिट दिएका थियौँ। अब 2 महिना अगाडि जो फैसला भयो, फैसला हुँदाखेरि नियमन नेपाल र भारतको सिमाना फेजवाइज तरिकाले नियमन गर्नुपर्छ भनेर राउत माननीय सर्वोच्चको न्यायाधीश प्रकाश बहादुर सिंह राउत जस्तै हुनुहुन्छ, उहाँले फैसला गर्नुभएको छ। आज बिहान म पत्रिका किन्छु भनेर जाँदै गर्दाखेरि उहाँ पनि आउनु भएको रहेछ। उहाँले हाई गर्नुभयो, अब म पत्रिका छु। उहाँले के भन्नुभयो, न्यायाधीशले पूर्ण विवरण देख्दै छु है, अन्तिममा हुन लाग्यो बुद्धिनारायणजी, अब 1 हप्ता 2 हप्ता मलाई खबर गर्नुहोस् है भनेर भन्नुभयो। त्यस कारणले यस्ता यो इन्सिडेन्ट मात्रै मैले बुझाएको। अब अन्तिममा यो मनोरञ्जन समस्या मात्रै ओकल्यो, यो समाधान कसरी हुन्छ भनेर समस्या भन्ने मान्छेले समाधानको बाटो पनि खोज्नुपर्छ। समाधानको बाटो भनेको एक आपसमा सौहार्दपूर्ण तरिकाले एउटै टेबलमा आफ्नो छिमेकी देशका मान्छेसँग बसेर आँखामा आँखा जुदाएर आफ्नो शिर ठाडो पारेर छाती टौडा पारेर, महोदय 1827 को नक्सा अनुसार हाम्रो कालापानी डिपुले लिपियाबाट हाम्रो हेर्नुहोस् यहाँ छ, तपाईँकै ब्रिटिस सर्वेले बताएको। तपाईँ वर्तमान भारत भन्नुहुन्छ, हामीले ब्रिटिसको विरासत बोकेका छौँ। तपाईँको सूचनाको साथी दैनिकी.com